नमस्कार अनि स्वागत छ यहाँहरुलाई नेपाल पोस्ट डेली को आज को विशेष बहस में पुनः पनि मनोज पटेल आज म उपस्थित भइसकेको छु र हरेक कार्यक्रम में हामी समसामयिक विषय में चर्चा परिचर्चा गर्दै आएका छौं। समाजसँग जोडिएका व्यक्तित्वहरूसँग कुराकानी गर्छौं, अभियानलाई लिएर हिँडिरहनु भएका व्यक्तित्वहरूसँग कुराकानी गर्छौं, राजनीतिक व्यक्तित्वहरूसँग पनि कुराकानी हामी गर्दै आएका छौं र आज पनि यसै क्रममा हामी एकजना पाहुनालाई निम्ति आएका छौं र आज हामीसँग हुनुहुन्छ उहाँको परिचय मलाई दिइरहनु पर्दैन, तथापि म उहाँको परिचय गराउन चाहन्छु। आन्दोलनबाट जन्मिएका एकजना सामाजिक अगुवा, नेपाल घुम्न आउने पर्यटकलाई जबसम्म मधेश घुम्न उहाँहरू सक्नुहुन्न तबसम्म उहाँहरूको भिजिट, जुन नेपाल भिजिट छ त्यो पुरा कम्प्लिट हुँदैन भनेर अभियानै उहाँले भिजिट मधेश नाम दिएर उहाँले अभियान चलाइरहनु भएको छ र भिजिट मधेश अभियान जुन छ त्यो अभियानको राष्ट्रिय संयोजकको रूपमा काम गरिरहनु भएको छ। हजुर, उहाँ हुनुहुन्छ ओम प्रकाश सराफजी। बिर्गजमा उहाँको परिचय दिइरहनु पर्दैन, तर पनि मैले उहाँको परिचय दिन चाहे। ओम प्रकाश जीलाई सर्वप्रथम हाम्रो यो छलफलमा म उहाँलाई स्वागत गर्न चाहन्छु। ओम प्रकाश जी, स्वागत छ। धन्यवाद। ओम प्रकाश जी, सर्वप्रथम म भिजिट मधेश अहिले तपाईहरु चलाइ जुन रहनु भएको छ भिजिट मधेशकै विषयमा म जान्न चाहन्छु र हाम्रो दर्शकहरुलाई पनि म यो भिजिट मधेशको विषयमा म जानकारी गराउन चाहन्छु। यो भिजिट मधेश के हो समग्र रूपमा, हुन त यसको चर्चा परिचर्चा तपाईहरु गर्दै आइरहनु भएको छ, यो भिजिट मधेश के हो र किन तपाईहरुलाई गर्नु पर्यो, के नेपाल सरकारले पर्यटन बोर्डले यो कार्यक्रमहरु चलाइरहेको थिएन र? तपाई धेरै नै सराहनीय र सान्दर्भिक प्रश्न गर्नुभयो। सबभन्दा पहिला बुझ्न के जरुरी छ भने कि भिजिट मधेश नेपाल के हो, भिजिट मधेश हाम्रो क्याम्पियन के हो। हाम्रो स्लोगन नै रहेको छ जुन पहिला पनि तपाईले जिकिर गर्नुभयो कि भिजिट नेपाल इज नॉट कम्प्लिट विदाउट भिजिट मधेश, अर्थात जुन अहिलेसम्मको परिवेशमा जुन नेपालको पर्यटनको क्षेत्रमा जुन कामहरू हुँदै आइरहेको छ, जुन तरिकाले देश विदेशबाट आएका पर्यटकहरूलाई पहाड र हिमालकै केही ठाउँहरूलाई मात्र चाहिँ घुमाएर भ्रमण गराएर मात्रै नेपाल कम्प्लिट भयो भन्ने जुन किसिमको सन्देश दिन खोजिएको छ त्यो चाहिँ अधुरो र अपुरो छ। किनभने तपाईको हिमाल र पहाडमा र तराई मधेश यो तीनवटा जुन भौगोलिक नेपालको बनावट छ यो चाहिँ विश्वको जुन जति पनि देशहरू छ त्यसको तुलनामा एउटा नेपालको लागि ठूलो वरदानको रूपमा छ। किनभने तपाईको हिमाल र पहाडको जुन हावापानी छ त्यहाँ शीतल हावापानी छ, तपाईको चिसो मौसम हुन्छ भने हाम्रो यतातिर तराई मधेशमा चाहिँ तपाईको गर्मीको मौसम छ, अर्को चाहिँ तपाईको पूरा संस्कृति नै फरक छ, रहन सहन नै फरक छ, अनि यहाँ पनि एकदमै अथाह प्रचुर मात्रामा तपाईको पर्यटकीय गन्तव्यहरू रहेको छ र त्यो ती पर्यटकीय गन्तव्यहरूलाई चाहिँ तपाईले जुन भन्नुभयो अघि नै कि नेपाल सरकारले र पर्यटन बोर्डले लगायत जुन भिजिट नेपाल 2020 लगायतका जुन मिशनहरू क्याम्पेनहरू चलदै छ नेपाल सरकारद्वारा त्यसले चाहिँ कतै न कतै तपाईको इग्नोर गरेको, नजरअन्दाज गरेको चाहिँ हामीले महसुस गरेका छौँ। जस्तै तराई मधेशको अन्य क्षेत्रमा नेपाल सरकारका मेकानिजमहरूले मेसिनरीहरूले जसरी चाहिँ इग्नोर गर्दै आएको छ, विभेद गर्दै आएको छ, पर्यटनको क्षेत्रमा पनि त्यो अछुतो छैन। ओम प्रकाश जी, म तपाईलाई यही निर रोक्न चाहन्छु, म एउटा जिज्ञासा राखिहाले। तपाई मधेश आन्दोलनबाट जन्मिएका एकजना सामाजिक अगुवा, अझवा राजनीतिज्ञ जे पनि भने पनि हुन्छ, सामाजिक अभियानमा पनि यहाँ त्यतिकै सक्रिय हुनुहुन्छ, राजनीतिक गतिविधिमा पनि यहाँ सक्रिय हुनुहुन्छ। शासकहरूले मधेशलाई भेदभाव गर्यो, यहाँहरूले नारा लगाउनुभयो मधेश आन्दोलनहरूमा यहाँ अगाडि बढ्नुभयो र पछिल्लो पटक भिजिट मधेश यो पनि एउटा आन्दोलन नै हो मान्ने तपाईहरूको, भिजिट मधेश पनि एउटा आन्दोलन नै हो र शासकहरूले जसरी हरेक क्षेत्रमा मधेशलाई यहाँहरूले नै भन्नुहुन्छ बाइपास गरेर हिनेको छ, पर्यटनको क्षेत्रमा पनि मधेशसँग शासकहरूले विगतमा भेदभाव गरेको छ, यो कुरातर्फ तपाई इंगित गर्न चाहनु भएको हो कि के हो? निश्चित रूपमा यो एउटा ठूलो चाहिँ आन्दोलन हो। आन्दोलन भनेको हामीले त्यसको चाहिँ परिभाषा चाहिँ त्यसको दायरा एकदमै ठूलो छ। यो चाहिँ कन्स्ट्रक्टिभ आन्दोलन हो, रचनात्मक आन्दोलन हो र रचनात्मक आन्दोलनले समाजलाई परिवर्तन गर्ने हो। हामी तराई मधेशमा हाम्रो विभिन्न किसिमका धार्मिक ऐतिहासिक धरोहरहरु छ, फरक
चाहे कल्चर छ, फरक चाहे हावापानी छ, फरक सोसाइटी छ, यो कुराको लागि गएर काठमाडौँमा या यहाँ धरना प्रदर्शन गरेर जुलुस नारा निकालेर मात्र यो चीज सम्भव हुँदैन। यसको लागि वास्तवमा के छ त्यो चिजलाई एक्सप्लोर गरेर अध्ययन अनुसन्धान गरेर विश्वव्यापी रूपमा यसको प्रमोसन चाहिँ गर्न सक्यो भने नेपाल सरकारका जुन युनिटहरू छ त्यो पनि बाध्य हुन्छ र अहिले बाध्य भइरहेको यो परिवर्तन चाहिँ हुन थालेको चाहिँ अनुभूति पनि हुँदैछ कि हामी गरेर देखाउनु पनि आन्दोलन हो र त्यो कुराहरूलाई हामी चाहिँ विभिन्न माध्यमहरूबाट हाम्रा जुन धरोहर छ हाम्रा जुन विशेषताहरू छ यो यसलाई चाहिँ हामी एक्सप्लोर गरेर चाहिँ प्रमोसन गर्ने काम चाहिँ हामी देश विदेशमा नागरिक स्तरको तर्फबाट खास गरी युवा अभियन्ताहरूलाई हामी यसमा जोडेर यस यो चाहिँ अभियानलाई हामी अगाडि बढाइरहेका छौँ र तराई मधेसप्रति एउटा देश विदेशमा चाहिँ सोच्ने एउटा जुन दृष्टिकोण छ नि त्यो दृष्टिकोणमा परिवर्तन ल्याउन एकदमै जरुरी छ। तराई मधेसलाई बढी मान्छेले एउटा आन्दोलनको चाहिँ उद्गम बिन्दु हो होइन, तराई मधेसमा बढी आन्दोलन हुन्छ, बढी नकारात्मक कुराकानीहरू कुराहरू हुन्छ, गतिविधिहरू हुन्छ, त्यो तरिकाले प्रचार गरिएको छ कि तर वास्तवमा तराई मधेस जस्तो चाहिँ त जुन यहाँको भौगोलिक बनावट र सामाजिक जुन परिवेश छ यस्तो परिवेश नेपालमा चाहिँ कतै छैन। त्यस कारणले पनि तराई मधेसका जुन विशेषताहरू छ त्यो विशेषताहरूलाई चाहिँ विश्वव्यापी रूपमा उजागर गर्नुपर्ने हामी सबैको दायित्व हो र त्यो काम हामीले चाहिँ गरिरहेका छौँ र त्यसलाई हामी विभिन्न माध्यमले जस्तै तपाईँको दुई तिन दिन पहिला पनि हामी एउटा भिडियो नै बनाएर झापादेखि तपाईँको कञ्चनपुरसम्म जुन हाम्रो 23-24 जिल्ला छ त्यो सबै जिल्लामा रहेका महत्त्वपूर्ण धरोहरहरूलाई हामी त्यो भिडियोमा बकायदा तपाईँको सबै किसिमको ब्याकग्राउन्ड सबै कल्चरको म्युजिकहरू राखेर त्यो चाहिँ भिडियो हामी सार्वजनिक गरेका छौँ जसमा चाहिँ हामी अब हेर्नुहुन्छ भने भिजिट नेपाल 2020 एउटा भिडियो निकालेको छ जुन सरकारी चाहिँ लगानीमा चल्दैछ। त्यो भिडियो हेर्नुहुन्छ भने तपाईँको तराई मधेसको 2-3 डेस्टिनेसनलाई मात्रै त्यसमा ठाउँ चाहिँ दिएको छ, एउटा जनकपुरलाई, एउटा लुम्बिनी र एउटा सौराहालाई। तर हाम्रो जुन भिडियो छ त्यसमा तपाईँको 100 बढीलाई हामी जब मुख्य रूपमा त्यसमा धेरै छुटेको पनि छ, ससाना धेरै छुटेको पनि छ, जुन चाहिँ छुटेकोहरूलाई पनि हामी स्पेस दिएका छौँ र आउने भिडियोहरूमा हामी त्यसलाई चाहिँ हामी ठाउँ दिन्छौँ। ओम प्रकाशजी, जस्तै कि हरेक कुरामा काठमाडौँलाई दोष दिने प्रचलन छ मधेसमा, तर अब नेपाल एउटा राजनीतिको धेरै परिवर्तन भइसक्यो नेपालमा, एउटा एक खालको एउटा आन्दोलन सकिसक्यो नेपालमा, नेपाल सङ्घीय गणतन्त्रमा अगाडि बढिसकेपछि अब मात्र केन्द्रलाई दोष दिएर पन्छिन सक्ने वातावरण छैन। तपाईँहरूको यो जुन आन्दोलन छ मधेस भिजिट मधेस आन्दोलन को कुरा गर्नुभयो, यसमा प्रदेश नम्बर 2 कमिटमेन्ट एउटा, प्रदेश नम्बर 2 सरकारको पनि एउटा दरो यसमा कमिटमेन्ट चाहियो, यहाँको यो प्रदेश 2 राज सरकारले पनि कसरी यसलाई अगाडि बढाउनु पर्छ भने यसमा लाग्नु पर्यो, तपाईँलाई यो लाग्दैन र उहाँहरूसँग कसरी सहकार्य गरिरहनु भएको छ? यसमा चाहिँ तपाईँलाई एउटा कुरो क्लियर हामी गरौँ, तपाईँको यो लोकप्रिय जुन सञ्चार माध्यम छ यसको माध्यमले, कि राजनीतिक हिसाबले जुन मात्र प्रदेश नम्बर 2 हामी जुन मधेस भनिरहेछौँ त्यो चाहिँ तपाईँ हामी जस्ता चेतनशील व्यक्तिहरूले यो कुरालाई कमसेकम त्यस्तो प्रचार प्रसार नगरौँ। हाम्रो अभियानले भिजिट मधेसले चाहिँ वास्तवमा नेपालको जुन भूगोल मधेस भनेर त्यो भूगोललाई हामी समेटेर चाहिँ 23-24 जिल्लालाई समेटेर नै हामी कार्यक्रम गर्दैछौँ। अर्को कुरो तपाईँ भन्नुभयो निश्चित रूपमा प्रदेश नम्बर 2 जुन कोर एउटा मधेसको 8 जिल्ला छ, तपाईँले हामी जानकारी गराउँ कि यो अभियान चाहिँ एक्लै हामी अभियन्ताहरू जुन हाम्रो टिममा रहेकाबाट मात्रै सफल हुनेवाला छैन, यसमा चाहिँ तीन तहका संयोजनकारी भूमिका एकदमै अनिवार्य छ। त्यो तीन तह भनेको के हो? तीन तहको मैले सरकार मात्रै भनेको होइन, एउटा चाहिँ यो भूगोलबाट चाहिँ अर्को देशमा चाहिँ विदेशमा रहिरहनु भएका जुन साथीहरू हुनुहुन्छ उहाँको कमिटमेन्ट र उहाँको सहकार्य, अर्को कुरो जुन सरकारी जुन बहुतहको सरकार छ त्यो सरकारहरू, र अर्को हामी अभियन्ताहरूको जुन टिम छ, यो तिनैवटा जबसम्म यो तिनैवटा पक्ष जबसम्म चाहिँ यो मिलेर चाहिँ काम गर्दैन तबसम्म यो अभियान चाहिँ जमिनमा यथार्थ रूपमा सार्थक हुँदैन। जसको लागि हाम्रो अभियानले के गर्दैछ त यो अभियानले तपाईँलाई म एकदमै सगौरव जानकारी गराउन चाहन्छु, विश्वको 18 देशमा
चाहिँ यसको हामी संगठन निर्माण गरेका छौँ अहिलेसम्म त्यो चाहिँ क्रम जारी नै रहेको छ। उहाँहरूले हाम्रो तराई मधेसमा रहेका यस्ता कुराहरूलाई विदेशमा चाहिँ यसको विभिन्न कार्यक्रमको माध्यमले चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ, जसको नेतृत्व अमेरिकामा बसिराख्नुभएका राज सराफजी प्रमोद राज सराफजीले गरिराख्नु भएको छ। त्यस्तै हामी म तपाईँको राष्ट्रिय लेभलमा म यसको यहाँ नेपालमा चाहिँ नेतृत्व गरिरहेछु र अर्को जुन बहुतहको सरकार छ त्यससँग पनि हामी सहकार्य गर्नको लागि प्रयास गरिरहेका छौँ, जसमा हामी के गरेका छौँ तपाईँ प्रदेश नम्बर एकको चाहिँ पर्यटन मन्त्रीलाई हामी बकायदा आफ्नो कन्सेप्ट पेपर र ज्ञापन पत्र उहाँलाई हामी दिएछौँ कि हामीले अब मिलेर काम गर्नु पऱ्यो। त्यस्तै यहाँ प्रदेश नम्बर दुईका मुख्यमन्त्री लगायत पर्यटन मन्त्री सबैसँग हाम्रो मिटिङ सहकार्य निरन्तर जारी रहेको छ। त्यस्तै तपाईँको प्रदेश नम्बर पाँचमा पनि विभिन्न व्यक्तित्वहरूसँग त्यहाँ हामी भेटघाट गरिरहेछौँ। त्यस्तै तपाईँको प्रदेश नम्बर सातमा पनि महत्त्वपूर्ण व्यक्तित्वसँग जुन सरकारमा रहेका व्यक्तित्वसँग हाम्रो सहकार्यहरू भइरहेको छ। त्यस कारणले हामी के गरेका छौँ जुन टुक्रा मधेस तराई मधेसको जुन टुक्रा टुक्रा भूगोल छ त्यो सबै जति जुन जुन प्रदेशमा रहेको छ त्यो सबैमा प्रादेशिक टिम पनि बनाएका छौँ। त्यो प्रादेशिक टिमहरूले त्यहाँ चाहिँ नेतृत्व गरिराख्नु भएको छ र त्यहाँका जुन प्रदेश सरकार छ त्यहाँ उहाँहरूले सहकार्य गरिराख्नु भएको छ। अब तपाईँलाई हाम्रो स्ट्रक्चरको बारेमा भन्नुपर्दा हामी डिस्ट्रिक्ट लेभलमा पनि यो 22-23 जिल्लामा हामी डिस्ट्रिक्ट टिम पनि बनाएका छौँ। मेजर मेजर जुन पालिकाहरू छ त्यहाँ पनि हाम्रो टिम काम गरिरहेको छ, किनभने तराई मधेसमा र नेपालीको सन्दर्भमा बढी प्रचारबाजी भयो के, अझन अनुसन्धान भएन, अथेन्टिक कुराहरू आएन, त ती टिमहरूले ग्रास रुटमा म यहाँ बिरगञ्जमा बसेर झापामा भइरहेको अथवा झापामा रहेको सबै गन्तव्यहरूलाई सबै गतिविधिलाई निहाल्न सक्दैन। त्यस कारणले त्यहाँको जुन ग्रास रुटमा जुन टिम छ त्यो टिमले त्यहाँ अध्ययन अनुसन्धान गरिरहेको छ। त्यस्तै तपाईँको कञ्चनपुर कैलालीमा पनि हाम्रो जुन टिम छ डिस्ट्रिक्ट लेभलको टिम छ प्रादेशिक टिम छ, प्रादेशिक टिममा हामी महिलालाई राखेछौँ, त्यहाँ बसन्ती चौधरीले नेतृत्व गरिराख्नु भएको छ, उहाँ पनि सामाजिक अभियन्ता हुन्। त्यस्तै तपाईँको प्रदेश नम्बर तिनमा जुन तिनवटा जिल्लालाई हामी समेटेछौँ तपाईँको पश्चिमी नवलपरासी चितवन र मकवानपुर, त्यसमा चाहिँ निरञ्जन पाण्डेजी हुनुहुन्छ, उहाँ पहाडी कम्युनिटीको हुनुहुन्छ, तैपनि यो अभियानलाई उहाँ पुरै दिनरात लागेर चाहिँ काम गरिराख्नु भएको छ। त्यस्तै चाहिँ प्रदेश नम्बर दुईमा प्रदेश नम्बर एकमा राकेश रोशन यादवजी नेतृत्व गरिराख्नु भएको छ। यहाँ हामी एउटा सहसंयोजकको रूपमा सुनिता शाहलाई हामी प्रदेश नम्बर दुईमा सहसंयोजकको रूपमा हामी अगाडि बढाएर काम गरे, यो सबै टिम वर्कले काम हुने हो र उहाँहरू ग्रास रुटमा पुरा अध्ययन अनुसन्धान गरेर इनपुट दिएर चाहिँ कामहरू चाहिँ अहिले हामी एउटा चाहिँ के गरेछौँ कि प्रत्येक पालिकासँग पनि चाहिँ सहकार्य गर्नलाई डिस्ट्रिक्ट टिमहरूलाई हामी ओम प्रकाशजी यहाँलाई म यहीँनिर रोक्न चाहन्छु। यत्रो ठुलो टिम तपाईँहरू काम गरिरहनु भएको छ, लामो समय पनि भइसक्यो भिजिट मधेस अभियान चलाइरहनु भएको, अहिलेसम्म सौराहाभन्दा तल कट्न सकेका छैन विदेशी पर्यटकहरू, के छ यहाँहरूले यत्रो अभियान चलाइसकेपछि के पाउनुभयो, किन आउन नसकेको हो मधेसमा, होइन अझ पनि प्रचार पुगेन कि? अब तपाईँलाई भन्दैछु कि जुन चाहिँ तरिकाले तराई मधेसको चाहिँ यहाँको बारेमा जुन गलत किसिमको प्रचारहरू गरिएको छ र चाहिँ विभिन्न जुन पर्यटनसँग जोडेका जुन संस्थाहरूले चाहिँ यतातिर जुन प्राथमिकता दिएको अवस्था थिएन, अब हामी आफ्नो स्तरबाट यसलाई गरिरहेछौँ र यसबाट चाहिँ ठुलो चाहिँ परिवर्तनहरू देखिन थालेको छ। तपाईँ जुन भन्नुभयो नि यहाँ पर्यटन बोर्डले चाहिँ बिरगञ्ज देखेको थिएन तर बिरगञ्जमा आएर उहाँहरू अब कार्यक्रम गर्नुभयो, हामीसँग सहकार्य गर्न प्रतिबद्धता पनि गर्नुभएको छ र तपाईँको तराई मधेसको धेरै डेस्टिनेसनलाई उहाँहरू अब प्रमोसन गर्नलाई प्रवर्धन गर्नलाई आफ्नो 100 जुन लिस्ट छ त्यसमा पनि पार्नु भएको छ। त अब परिवर्तन रातारात हुने होइन, रातारात जुन परिवर्तनहरू हुन्छ रातारात जुन कामहरू हुन्छ त्यो चाहिँ कामहरू चाहिँ क्षणिक हुन्छ, तर जुन हाम्रो कामहरू भइरहेछ अब तपाईँलाई भनौँ हामी अब 1.5 सालदेखि त काम गरिरहेका छौँ त 1.5 सालमा भयो के त, 1.5 सालमा चाहिँ तराई मधेसमा पर्यटनको विकासको लागि कुनै अभियान चलिरहेको छ भन्ने कुराको प्रचार प्रसार हुनु पनि धेरै ठुलो कुरा हो र त्यसलाई हामी मात्र भाषणमा मात्र कुरा गरेर मात्र गरेका छैनौँ। एउटा ठुलो काम जो अहिलेसम्म तपाईँको मलाई लाग्छ कि नेपाल टुरिज्म बोर्डले पनि गरेको छैन र तपाईँको प्रदेश सरकारहरूले पनि गरेको छैन, हामी डिजिटल प्लेटफर्म बनाइसकेका छौँ। आजकलको विश्वव्यापी रूपमा डिजिटल प्लेटफर्म धेरै ठुलो कुरो हो, तपाईँको गएर वेबसाइटमा तपाईँ www.visitmadhes.com सर्च गर्नुहोस्, हामी मिरर अफ मधेस
त्यसमा हामी बनाइसकेका छौँ। हरेक जिल्लामा के छ, त्यहाँको स्पेसल खानपान के छ, त्यहाँको रहन सहन के छ, त्यहाँको कल्चर के छ, त्यहाँको धार्मिक स्थलहरू के छ, नेचुरल स्थलहरू के छ, त्यो सबैलाई हामी त्यसमा फोटो तस्बिर सहित त्यसको डेफिनेसन सहित हामी त्यसलाई हालिदिएछौँ। मात्र हाम्रो वेबसाइट मात्रै छैन, हामी मोबाइल एप्स पनि हामी त्याड गरेका छौँ। यो दुईटै एन्ड्रोइडको लागि पनि र तपाईँको एप्पलको लागि पनि आइओएस र एन्ड्रोइड एप्स हामी त्याड गरेका छौँ तपाईँको भिजिट मधेस। त यसबाट के भइरहेको छ भने वास्तवमा चाहिँ छ, वास्तवमा त्यहाँ सम्भावनाहरू छ, त्यहाँ त्यस्ता डेस्टिनेसनहरू छ, हेर्ने लायकका कुराहरू छन्। यो कुरा चाहिँ हामी भिजुअलको माध्यमले, डिजिटल प्लेटफर्मको माध्यमले, प्रचार प्रसारको माध्यमले चाहिँ हामी यो गर्ने चाहिँ एउटा ठुलो बिडा उठाएका छौँ र नागरिक स्तरबाट हामी गरिरहेका छौँ। ओम प्रकाशजी, जस्तै यहाँ राजनीतिज्ञ व्यक्तित्व हुनुहुन्छ, राजनीतिसँग यहाँको धेरै लगाव छ, मधेस आन्दोलन हुँदै तपाईँ चुनाव पनि लड्नुभयो, पार्टीको लाइनबाट बाहिर गएर स्वतन्त्र रूपमा चुनाव लड्नुभयो, त्यसपछि केही दिन तपाईँ मिडियाभन्दा बाहिर बस्नुभयो, त्यसपछि भिजिट मधेस लिएर यहाँ आउनुभयो, अभियान लिएर सुरु गर्नुभयो भिजिट मधेस। यो भिजिट मधेसलाई कहिलेकाहीँ सिकेरावसँग लिएर पनि जोड्ने गरिएको छ र यो विदेशी एडहरू ल्याउनको लागि र त्यसमा विदेशी फन्डिङहरू जम्मा गरेर भोलि फेरि यसलाई एउटा राजनीतिक उसमा लाने कुराहरू पनि टिका टिप्पणीहरू हुने गरेको छ, यो कुरालाई तपाईँ कसरी प्रश्न पार्नुहुन्छ जनता? तपाईँले एकदम धेरै राम्रो प्रश्न गर्नुभयो, क्लियर जनताको माझ गर्न एकदमै जरुरी छ। तपाईँ हाम्रो भिजिट मधेस नेपालको ऊ हेर्नुहोस्, तपाईँको यसको जुन ब्याङ्क खाता छ चाहे जे हेर्नुहोस्, अहिलेसम्म एकदमै म सार्वजनिक रूपमा यो कुरो चाहिँ एकदमै प्रमाणको साथमा यो भनिरहेको छु, अहिलेसम्म स्थानीय सरकारको लगानी हाम्रो क्याम्पियनमा जिरो, कुनै पनि प्रदेश सरकारको लगानी जिरो, कुनै पनि विदेशी आइएनजिओको लगानी जिरो, एकदमै ठोकुवा अन रेकर्ड आजसम्मको डेटमा म भन्दैछु। तैपनि जुन अर्को कुन कुन पार्टी सङ्गठनसँग जोड्नुभयो उहाँहरूसँग हाम्रो दूर दराजसम्म केही नाता छैन। स्टार्टिङमा भिट मधेस खालि भनेपछि कतिजनाले भन्थ्यो यो कहीँ सिको राउतको त क्याम्पियन होइन, तर सिको राउतसँग हामी मेरो त इन्डिभिजुअल कुनै किसिमको जिन्दगीमा कहिले भेटै भएको छैन, राष्ट्रिय संयोजकको रूपमा म भनिरहेको छु, न त्यसको म कुनै कार्यक्रममा गएको छु, र त्यस कारणले मैले नेपाल हालेँ कि किनभने तराई मधेस भनेको नेपालको एउटा महत्त्वपूर्ण भाग हो, त्यसकारण हामी त्यसलाई संशोधन गरेर पहिला खालि भिजिट मधेस थियो अनि हामी रजिस्ट्रेसन गराउने बेलामा भिजिट मधेस नेपाल यसलाई हाल्यो, र हामी नेपालमा रहेका जुन तराई मधेसको भूमि छ त्यसमा चाहिँ आर्थिक सामाजिक जुन रूपान्तरण गर्नको लागि पर्यटन क्षेत्रको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ, अनि पर्यटन क्षेत्रमा चाहिँ काम कुनै राजनीतिक दलले पनि गरेको छैन, नेपाल सरकारले पनि गरेको छैन, प्रदेश सरकारले पनि त्यस्तो किसिमले खासै गरिरहेको छैन, तर हामी नागरिक स्तरबाट युवाहरूको समूह, सक्रिय युवाहरूको समूह जुन मेचीदेखि पछि महाकालीसम्म जुन तराई मधेसको जिल्लामा जुन छरिएर रहेको छ, जसले आफ्नो समाजलाई मा बदलाव चाहन्छ, आर्थिक सामाजिक रूपान्तरण गर्न चाहन्छ, ती युवाहरूको स्वयंसेवक भूमिकाबाट स्वयंसेवक एक रुपियाँ उहाँहरूलाई आजसम्म हामी दिएका छैनौँ, म पनि एक रुपियाँ कतैबाट हामी लेनदेन गरेका छैनौँ, तैपनि हामी यो अभियानलाई जीवित राखेर यत्रो ठुलो कामहरू भइरहेको छ। सबैलाई हामी कन्भिन्स गरेका छौँ कि तपाईँहरूमा भएको जुन अलिकति समय छ त्यो समय हामीलाई दिनुहोस्। तपाईँले सोसल मिडिया फेसबुक चलाउनुहुन्छ, त्यो कुनै डेस्टिनेसनमा पिकनिक गर्न जानुहुन्छ, त्यहाँ घुम्न जाँदाखेरि कमसेकम त्यहाँको तस्बिर हाम्रो मेसेन्जरको ग्रुपमा पठाइदिनुहोस्। सबै जिल्लाको 50 हाम्रो चाहिँ मेसेन्जरको ग्रुपहरू छ, त्यो मेसेन्जरको ग्रुपमै हाम्रो मिटिङहरू भएर एकदमै न्यूनतम खर्चमा, एकदम नाम मात्रको खर्चमा हामी यो चाहिँ क्याम्पियन चलाउन सफल भएका छौँ टेक्नोलोजीलाई प्रयोग गरेर, किनभने फेसबुक त सबैजना चलाउँछ, हाम्रो क्याम्पियनमा नजुडेको व्यक्तिहरू पनि चलाउँछौँ, त झापा जिल्लाको जति साथीहरू इच्छुक छ त्यसलाई एउटा मेसेन्जर ग्रुप हामी बनाइदिन्छौँ। ओम प्रकाश एउटा राजनीतिक व्यक्तित्व भए सामाजिक अभियान यहाँहरूले यत्रो ठुलो क्याम्पिङ चलाइरहनु भएको छ, तपाईँले के लाग्छ मधेसमा अन्य राजनीतिक दलका जुन नेताहरू हुनुहुन्छ उहाँहरूलाई यस्तो अभियान उहाँहरू किन चलाउन नसक्नु भएको हो? र अर्को कुरा, यो जुन पछिल्लो पटक बिरगजमा यो भाइलेन्सहरू आइरहेछ, एसिड आक्रमणहरू आइरहेको छ, यहाँ एउटा सामाजिक अभियान अभियन्ताको हिसाबले पनि यसमा तपाईँको टिप्पणी के छ, कहाँनिर चुकेको छ यो राज्य अथवा सुरक्षा संयन्त्र अथवा यहाँको नागरिक समाज प्रदेश नम्बर 2 को? होइन, यो जुन घटनाहरू जुन भइरहेको छ यो घटनाहरू एकदमै दुर्भाग्य छ, त्यसको विरुद्धमा म आफै पनि हिजो सडकमा पनि उत्रेँ हाम्रो पुरै टिमको साथमा। निश्चित रूपमा एउटा सभ्य र सुसंस्कृत
समाज को निर्माण बिना तो समाज चाहे समृद्ध होना सकते हैं। खास करी पर्यटन को क्षेत्र में तो झन सुरक्षा चाहिए। पर्यटन को क्षेत्र में चाहे पर्यटक आकर्षित करना को लगी तपाई को सर सफाई तपाई को सुरक्षा यो कुरा जरूरी छैन कि मधेश को गाँव में 5 तारे होटल नहीं होना जरूरी जे छ त्यसमा चाहिँ सर सफाई चाहियो त्यसको पहिलो शर्त सडकको कनेक्टिभिटी चाहियो र अर्को तेस्रो कुरा तपाईको सुरक्षा चाहियो। यी तीनवटा मात्रै कुरा भयो भने हाम्रो जुन गाउँघरमा जुन हामी खेती पनि गर्छौं नि त्यो पनि दुनियालाई देखाउने लायक छ। तर ओम प्रकाश जी बेटी बचाओ अभियान प्रदेश नम्बर 2 मा चलिरहेको छ राज्य सरकार प्रदेश 2 को सरकारले चलाइरहेको छ। यो र यो बेटी सुरक्षा छैन बाहिरबाट जुन पर्यटक आउँछ त्यसलाई तपाईहरु कसरी सुरक्षा यहाँ त्यही भनेको यो बेटी बचाओ कुन कुन अभियान चलिरहेको छ त्यो अभियान चले देखि नै मतलब हाम्रो विश्लेषण र तपाईहरुको पत्रकारहरुको अहिले रेकर्डहरु हेर्दाखेरि जुन तपाईहरु रिपोर्टिङ गर्नुभएको छ यो अभियान चलेपछि झन चाहिँ महिला हिंसा बलात्कार र यस्ता घटनाहरु छोरी चेलीमाथिको घटनाहरु चाहिँ तपाईको वृद्धि भइरहेको छ। त्यसकारणले हिजो पनि हामी आग्रह गर्यौ कि यो प्रदेश सरकारको यो अभियानको जुन पोलिसी छ खाली साइकल बाटेर छोरी चेली बाँच्दैन ग्रास रुटमा कसरी काम गर्न सकिन्छ कसरी उनीहरुलाई सुरक्षाको ग्यारेन्टी गर्न सकिन्छ कसरी ती परिवार जो स्कुलबाट वञ्चित छ ती छोरी चेली त्यसलाई त्यो परिवारलाई कसरी त्यो स्कूल पठाउनलाई उत्प्रेरित गर्न सकिन्छ त्यो सब ग्रास रुटमा त्यस्ता चाहिँ बढी चाहिँ दलित बस्तीमा त्यस्ता समस्याहरू देखिएका छन् त्यस्ता चाहिँ बढी मुस्लिम बस्तीहरूमा त्यस्ता समस्याहरू देखिन्छ त्यसको आर्थिक सामाजिक रूपान्तरण कसरी गर्न सकिन्छ त्यो चाहिँ सेक्टरमा चाहिँ काम नगरेर खाली तपाई हेर्नुहुन्छ भने प्रत्येक जिल्लामा चाहिँ आफ्नो पार्टीको केही कार्यकर्ताहरूलाई एउटा जब दिने मात्रै र अनियमितता गर्ने काम बाहेक चाहिँ यो अभियानबाट मैले खासै केही बढी चाहिँ आशा पनि गरेको छैन र यिनीहरू त्यो कार्यकर्ता पाल्ने बाहेक र भ्रष्टाचार गर्ने बाहेकको अरु काम हामीले चाहिँ अहिलेसम्म अनुभूति गर्न सकेको छैन। अस्ति एउटा कार्यक्रममा बोलाएको पनि थियो साइकल बाट्ने मैले भने साइकलको दाम बताइदिनुस् त्यसपछि मात्रै म त्यो कार्यक्रममा आउँछु किनभने यदि त्यो साइकलमा भ्रष्टाचार भएको हो भने त्यो भ्रष्टाचारको साक्षी बन्न ओम प्रकाश सराफ जान सक्दैन। ओम प्रकाश जी धेरै राम्रो बहस भइरहेको थियो हामीसँग समय छोटो भएको कारणले गर्दा म यो छलफललाई यहीँ टुंग्याउन चाहन्छु। अन्तमा जादा जादै यो मधेश जुन भन्नुभयो 22 जिल्लाको मधेश यहाँहरूले चर्चा गर्नुभयो 22 जिल्लाको मधेशमा अहिलेसम्म तपाईँहरू पर्यटकीय गन्तव्य स्थलको रूपमा कतिवटा ठाउँहरूलाई तपाईँहरूले छनौट गर्नुभएको छ र त्यसमा होमवर्क गरिरहनु भएको छ र प्रदेश लगायत हाम्रो छिमेकी मित्र राष्ट्र भारतका पर्यटकहरूलाई अथवा विदेशमा रहेका यो छलफल सुनिरहनुभएका पर्यटकहरूलाई पनि के सन्देश दिन चाहनुहुन्छ यो भिजिट मधेश भ्रमण। हेर्नुहोस् हाम्रो तराई मधेशमा तपाईँको झापादेखि तपाईँको कञ्चनपुर कैलालीसम्म रहेका जति पनि जिल्लाहरू छ ती ठाउँहरू छ त्यो सबै जिल्लामा सबै ठाउँमा चाहिँ एकदम भेराइटीहरू रहेको छ त्यो भेराइटीहरूको अवलोकन गर्न र त्यो समाजले अध्ययन गर्न पर्यटकहरूलाई एकदमै जरुरी छ। तपाईँको अब डेस्टिनेसनहरूको कुरा गर्नुहुन्छ भने तपाईँको झापा जिल्लामा तपाईँको धेरै किसिमका झापा जिल्लामा तपाईँको विभिन्न किसिमका तपाईँको झापा जिल्लामा चियाबारी पनि सुरु हुन्छ तपाईँको चियाबारी त्यहाँको मुख्य आकर्षणको रूपमा रहेको छ त्यहाँ पनि एकदमै तपाईँको मन्दिर पनि छ विभिन्न किसिमका मन्दिरहरू छ सुनसरीमा तपाईँ हेर्नुहुन्छ भने तपाईँको कोशी टापु एकदमै महत्त्वपूर्ण रहेको छ त्यहाँ अन्य पनि विभिन्न किसिमका ताल तलैया एउटा बर्जु ताल भन्ने यति फेमस छ त्यहाँ त्यस्तै तपाईँको एग्रिकल्चरको क्षेत्रमा पनि त्यहाँ राम्रो तपाईँको गढदाहा तपाईँको एउटा एग्रिकल्चर टुरिज्म स्पट छ तपाईँको विराटनगरको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि मोरङमा विराट दरबारको त्यत्रो ऐतिहासिक तपाईँको महत्त्व बोकेको दरबार रहेको तपाईँ अब लिस्ट सोध्नुहुन्छ भने लिस्ट एकदमै लामो लिस्ट र विस्तृत लिस्टको लागि विस्तृत जानकारीको लागि हाम्रो जुन वेबसाइट छ www.visitmadesh.com त्यस्तै मोबाइल एप्स पनि तपाईँको भिजिट मधेस भनेर मोबाइल एप्स छ त्यसमा प्रत्येक जिल्लाको क्याटेगोराइज गरेर हामी सबै चाहिँ त्यसमा उल्लेख गरेका छौँ त्यसमा सबै आम दर्शकलाई पनि हेर्नलाई हामी आग्रह गर्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरो कि जति पनि पर्यटकहरू छ त्यो पर्यटन प्रवर्धनको लागि चाहिँ तपाईँको यो पर्यटन प्रवर्धन भयो भने तपाईँको तराई मधेसमा चाहिँ खास गरी चाहिँ एकदमै ठुलो मात्रामा रोजगार क्रिएट हुन्छ र त्यहाँ जुन निराशामा रहेका आम जनसमुदाय छ त्यसमा एउटा ठुलो एउटा आशाको किरण देखिन्छ त्यसकारणले यसको चाहिँ प्रवर्धन एकदमै हुन जरुरी छ र इन्डियाबाट आएका पर्यटकहरूलाई अतिथि देवो भवको भावनाको विकास हुन एकदमै जरुरी छ। खालि गोरोछाला भएको पर्यटक मात्रै होइन इन्डिया जुन हाम्रो 22 जिल्लाको जुन खुला बोर्डर छ त्यसको लाभ हामीले लिन सक्छौँ
सक्नु पर्छ र ती पर्यटकहरूलाई चाहिँ आकर्षित गर्नको लागि हामी विभिन्न किसिमको चाहिँ क्याम्पेनहरू र कार्यक्रमहरू चलाउनु पर्छ। त्यस्तै नेपालको अन्य भूगोलमा पहाड हिमालमा रहेका पनि जति पनि आम जनसमुदाय नेपालीहरू छ पहाडमा हिमालमा बसेका उहाँहरूलाई पनि यही माध्यमबाट आग्रह गर्छु कि आएर तराई मधेस घुम्नुहोस्। यहाँ अलगै स्वर्ग छ, यहाँको छुट्टै हावापानी छ, छुट्टै परिवेश छ, यो परिवेशलाई इन्जोय गर्नुहोस्। त्यो पनि आन्तरिक पर्यटकलाई पनि हामी आग्रह गर्छौँ र विदेशी पर्यटकमा पनि देश विदेशमा रहेका सम्पूर्ण चाहिँ मधेसी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तराई मधेसको सकारात्मक कुराहरूलाई चाहिँ प्रचार प्रसार गरिदिनुहोस्। एउटा नकारात्मक कुराहरू एकदमै छिटै ट्रोल हुन्छ तर सकारात्मक कुराहरू चाहिँ भाइरल चाहिँ छिटो हुँदैन। त्यस कारणले गर्दाखेरि यस्ता सकारात्मक कुराहरूलाई चाहिँ आफ्नो माध्यमबाट सोसल मिडियाको माध्यमबाट विभिन्न औपचारिक कार्यक्रमहरूको माध्यमबाट कि तराई मधेस घुम्नुहोस्, भिजिट नेपाल इज नट कम्प्लिट विदाउट भिजिट मधेस। ओके ओम प्रकाशजी, धेरै राम्रो, यो यति व्यस्तताको बावजुद पनि यो छलफलमा यहाँ सहभागी भइदिनु भयो र अवश्य पनि यो छलफल सुनेर हाम्रा दर्शकहरू, हाम्रो श्रोताहरू र देश विदेशमा रहनुभएका पनि पर्यटकहरू जो घुम्न रुचाउनुहुन्छ त्यस्ता दर्शकहरूको लागि यो छलफल सुनेर होइन नेपालमा तराईको पनि भिजिट मधेस पनि छ, मधेसको पनि भिजिट गर्नुपर्छ भन्ने सन्देश पुगोस् भने हामी आशा राख्दै आजको छलफलबाट म यहीँ विराम लिन चाहन्छु। हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै तपाईँले पनि हाम्रो अभियानको बारेमा चाहिँ कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँको नेपाल पोस्ट डेली सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। हवस् त, यो छलफल सुनिदिनु भयो यहाँ तमाम दर्शकलाई धेरै धेरै धन्यवाद र यो भिडियो हाम्रो युट्युब नेपाल पोस्ट डेलीमा गएर यहाँ सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो फेसबुकमा facebook.com/nepalpostdaily आएर यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो गुगलमा nepalpostdaily.com सर्च गरेर पनि हामीलाई हाम्रो ब्लगमै गएर पनि तपाईँ यो हेर्न सक्नुहुन्छ र यदि यो भिडियो तपाईँलाई मन पऱ्यो भने सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला र यो भिडियो तयार गर्नको लागि सहयोग गर्नुहुने हाम्रो सन्तोषजीलाई पनि मुरी मुरी धन्यवाद दिँदै म आजको यो बहसबाट बिदा हुन्छु। मनोज पटेल बिदा दिनुहोस्। हवस् त, नमस्कार।